राष्ट्रिय सभा अध्यक्षमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि उम्मेदवारी दिने भएको छ। आज बिहान बसेको कांग्रेस पदाधिकारी बैठकले उक्त निर्णय गरेको हो। तर उम्मेदवार भने पछि चयन गरिने कांग्रेसले जनाएको छ। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको उम्मेदवारीका विषयमा छलफल गर्न पूर्व पदाधिकारी सहितको बैठक बसेको थियो। पार्टी सभापति शेरबहादुर देउबाको निवास पुरा नीलकण्ठमा बसेको बैठकले उम्मेदवारी दिने वा नदिने भन्ने विषयको टुङ्गो लगाएको हो। यसअघि माओवादीसँग गठबन्धन हुँदा कृष्ण प्रसाद सिटौलालाई अध्यक्षको उम्मेद्वार बनाउने तयारी गरेको कांग्रेस सत्ता समीकरण बदलिएपछि अन्यलमा छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस नयाँ सरकार बनाउने धन्दामा लाग्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महामन्त्री शर्माले कांग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरे। कांग्रेस अहिलेको सरकार भत्काउन धार्ने पुर्याउने तर्फ नलाग्ने उनको तर्क छ। यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आओस्, विभिन्न दलहरूमा गएको आओस्, यो धार्मिक पुर्याउनतर्फ लागौँ भन्ने कुरो खालको पनि आओस्, यदि मात्रै स्वस्थ भइहाल्यो नि। महामन्त्री शर्माले कांग्रेस अब जनताका मुद्दाहरू लिएर खर रूपमा उत्रिने जिकिर गरेका छन्। उनले धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले कांग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पारे। कमरेड प्रचण्डले अलिअलि पोर एमालेलाई धोका दिनुभयो, अहिले हामीले धोका दिनु, हाम्रो प्रमुख सचेतकले संसदमा भने जस्तै धोका खानेहरू सबै कुनै दिन एउटा पोइन्टमा आयो भने बाँकी व्यवस्था आफै भइहाल्छ, अहिले त्यसको लागि हतार गर्न जरुरी छैन। महामन्त्री शर्माले कांग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका मन्त्रीको रूपमा चित्त बुझ्दो नभएको कुरा कांग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप लगाए। उनले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने बताएका छन्। यही फागुन 25-27 चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फार्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।